दर्शकबिन ती साहुले भने सागरलाई के गरे त यता भने कान्छी सिन्दुर लगाउने बेला पनि कान्छीका हातबाट सिन्दुरको डब्बा खसेको छ र दर्शकबिन यता भने सागरकी आमालाई बाँधेर राखेका छन् र दर्शकबिन यता भने उनले फोन गरेर कसलाई गुड बधाई छ भनेर दिँदै थिए। दर्शकबिन त्यो पक्कै पनि सागरलाई केही भएको हुनुपर्छ किनभने ती साहुलाई भने सागरकी आमाले यस्तो भनेपछि साहुले भने मान्छे पठाएर सागरलाई मार्न लगाएका थिए। दर्शकबिन त्यो काम भने सफल भए जस्तो छ किनभने यता भने आकाश पनि गर्याङ गुरुङ गरिरहेको छ। कान्छी सिन्दुर लगाउने क्रममा कान्छीको हातबाट सिन्दुरको डब्बा पनि खसेको छ र यता भने उनलाई बाँधेर राखिएको छ दर्शकबिन। बल्ल न तल्ल भने सागर कान्छी अनि सागरकी आमा मिलेर बसेकी थिइन् तर दर्शकबिन त्यतिकैमा भने यता सागरलाई मार्न खोज्ने ती साउको घरमा सागरकी आमा जान्छन् र दर्शकबिन त्यहाँ थर्काउँछिन्। तैपनि दर्शकबिन एकछिन लाइट बन्द गरेर पनि उनलाई नै बाँधेर राख्छन् र उनकै अगाडि फोन हानेर सोध्छन्, ठिक छ तैँले काम राम्रो गरिस् भनेर भनेपछि दर्शकबिन पक्कै पनि सागरलाई मारेको हुनुपर्छ। दर्शकबिन हजुरहरू के चाहनुहुन्छ सागर मारे त? होइन दर्शकबिन, पक्कै पनि मारेका छैनन्। मार्ने क्रममा भने दर्शकबिन सागरलाई उनका साउले बचाउँछन् होला या त त्यो कम्पनीका अरू कामदारहरूले बचाउँछन्, प्रहरीलाई बोलाउँछन् होला। दर्शकबिन पक्कै पनि त्यो साउले नाटक पारेको हुनुपर्छ। दर्शकबिन तपाईँलाई के लाग्छ, सागरको हत्या भएको हो या के हुनसक्छ? अब आउने भागमा के भइदिएको भए जस्तो लाग्छ तपाईँलाई? दर्शकबिन हामी पनि सोचिरहेछौँ कि कतै साँच्चीकै त होइन। दर्शकबिन के भन्न चाहनुहुन्छ तपाईँ कमेन्ट बक्समा बताइदिनु होला। र दर्शकबिन तपाईँ कान्छी सिरियल कुन ठाउँदेखि हेरिदिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आजको भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। दर्शकबिन भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला भन्दै दर्शकबिन आजको यस भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।